नमस्कार। मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज हामी काठमाडौँको खुला मञ्चमा यति बेला उपस्थित भएका छौँ विशेष रिपोर्टका साथ। र यति बेला तपाईँले देखिरहनु भएको छ दायाँ बायाँतिर नाचिरहनु भएको छ। विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा मगर भूमिया पर्व 2079 भव्य अनि सभ्य तरिकाले अगाडि बढिरहेको छ। असार 1, 2 र 3 गते भइरहेको जुन मगर भूमिया पर्व 2079 को विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्दैछौँ। आज तेस्रो दिनको रूपमा पनि हामी आइपुगेका छौँ र यहाँ के कसरी भूमिया पर्व मनाइएको छ नाचगानको साथमा हर्ष उल्लासका साथमा भन्ने विषयमा रहेर आजको कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ र तपाईँले देश तथा विदेशबाट हेरेर हामीलाई साथ दिनुहुनेछ र सकेसम्म धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। दर्शक महानुभावहरू हामी एकदमै रमाइलो क्षणमा पनि छौँ। भूमे पर्व मगरहरूले मनाउँदै आइरहनु भएको यो भूमे भूमिया पर्व 2079 को विशेष क्षणमा छौँ र यति बेला हामीले देखिरहेका छौँ आदरणीय दाईलाई र दाईसँग हामी कुराकानी गर्नेछौँ। दाई स्वागत छ। धन्यवाद। हजुर, यो भूमे पर्व हर्ष उल्लासका साथ एकदमै नाची मनाइरहनु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न यो पर्वको बारेमा। यो भूमे पर्व भन्छ, भूमे भनेको नै भूमि हो, भूमि भनेको नै जमिन हो, जमिन भनेको नै पृथ्वी हो। त्यसैले हामी एक प्रकार पृथ्वीका देनहरू, त्यसैले हामीले चाहिँ पृथ्वीलाई नै मनाउनलाई हामीले देनहरूले यसको चाहिँ हर्ष उल्लास साथ चाहिँ मनाउने गरिरहेका हौँ। खास वास्तवमा यो चाहिँ यहाँ नेपालमा मात्रै नभएर मगर मात्रै नभएर गैर मगर र चाहिँ नेपालमा मात्रै चाहिँ हरेक पृथ्वीमै देश विदेश सबैले यो भूमि पूजा मानिरहेछन्। फरक यति हो मनाउने तरिका र कहिले अगाडि कहिले पछाडि कहिले के गरे भन्ने यति मात्र फरक हो। भनेपछि विश्वभरबाट यो भूमे पर्व मनाइरहनु भएको छ, मगर जातिले मात्र नभएर सबै जातिहरू। यो भूमि हो, भूमिको पृथ्वी भनेको नै भूमि हो, भूमि भनेको जमिन हो मैले भने। त्यसैले यो डाइरेक्ट इन्डाइरेक्टबाट चाहिँ यो पूजा गरिरहेछन्। जस्तो कसैले चाहिँ आफ्नो आत्माले चाहिँ पुकारिरहेको छ भने कसले चाहिँ ध्वजा अतिचाताले चाहिँ पुजारिरहेछ, कसैले बलि दिएर गरिरहेछन्, कसले सकक्षेत्र गरिरहेछन्। यो चाहिँ डाइरेक्ट इन्डाइरेक्ट सबैले मानिरहेको कुरा हो। विशेष गरेर अहिले हामीले प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि मगर समुदायहरूले मगर जातिहरूले मनाइरहनु भएको छ होइन, र यो 3 दिनसम्म अहिले पनि मनाइरहनु भएको छ। अस्ति हिजो र आज समापनको दिन पनि हो। के कसरी अगाडि बढ्यो त अस्तिदेखि आजसम्मको जानकारी गराइदिनुहोस् न। यो चाहिँ खास के भने अब हामीहरूले आफ्नै नै विशेष त यो हामीहरूले पहिले चाहिँ रुकुमको पूर्वी भेग, रोल्पाको उत्तरी भेग र बागलुङको पछिल्लो भेगमा चाहिँ यो भूमि पूजा मनाइरहेको हुन्छ। र चाहिँ अहिलेसम्म मेरो जानकारीमा आएको छ, म चाहिँ यहाँ चाहिँ 60-61 सालदेखि चाहिँ यो काठमाडौँको खुला मञ्चमा कहिले टुन्डी खेलमा कहिले यहाँ चाहिँ मनाउँदै आइरहेको। हजुर, अहिले खुला मञ्चमा मनाइएको छ। अहिले चाहिँ खुला मञ्चमा मनाएर छ। यो चाहिँ हाम्रो चाहिँ के छ भने यो त चाहिँ हामीहरू चाहिँ उका रुकुम रोल्पा ठाउँ छोडेर आइसकेपछि हामीहरूले त्यहाँ जान नसकेको कारणले त्यहाँको केही अंशलाई यहाँ पनि हामीहरूले चाहिँ हर्ष उल्लास मनाउन गरिरहेछौँ। र अहिले चाहिँ हामीहरूले चाहिँ के छ भने हामी आफैले नै यो चाहिँ कार्यक्रमका जो हो तिथिमिति गरेर हामी चाहिँ खर्च चाहिँ यसरी धालिरहेका छौँ। हजुर, भनेपछि रुकुम लगायत धेरै ठाउँहरूमा चाहिँ त्यसरी मनाइरहेको छ भूमे पर्व। यो चाहिँ हाम्रो चाहिँ विशेष त मैले भने 3वटा जिल्लामा चाहिँ उता चाहिँ मनाइरहेको छ व्यापक तरिकाले। हामीहरूले चाहिँ त्यहाँ जान नसकेर यहाँ मनायौँ। अब चाहिँ यही जस्तै अहिले चाहिँ जापानमा मनाएर चाहिँ युके, कतार, सिङ्गापुर, कोरिया लगायतका यही नै यसरी चाहिँ आफ्नो ढङ्गले चाहिँ मनाइरहेका छन्। हजुर, विशेष गरेर सबै मगर जातिहरूले विदेशमा रहनुहुने मगर जातिहरूले मजाले मनाइरहनु भएको छ। हजुर, अब जुन भूमे पर्वको यो उद्घाटन पनि नेपालका सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको प्रमुख आतिथ्यमा सम्पन्न भएको उद्घाटन सत्र होइन, र अहिलेसम्म आइपुग्दा कस्तो र पहिलाको र अहिलेको जुन भूमे पर्व मनाउने जुन चलन अहिले अलिकति पृथक छ कि अहिले पुरानै तरिकाले मनाइएको छ, अहिले कसरी मनाइरहनु भएको छ?
पहिले पहिले हामीहरूले चाहिँ जो कि अघि नै भने 60-61मा नाच्दाखेरि यो कहाँको नाच हो भन्दाखेरि हामीले भूमि भन्दाखेरि बुझाउन गाह्रो हुन्थ्यो। यो कहाँ नाचिन्छ भन्दा रुकुम रोल्पा बागलुङ नाच्दा हो भन्ने गरिन्थ्यो भने अहिले चाहिँ यो भूमि पर्व र चाहिँ योको बारेमा चाहिँ अलिकति विस्तारित सबैले चाहिँ जनचेतना चाहिँ भूमि सबैले फैलिँदै आएको छ। यसको अर्थमा यहाँ पनि अब जनचेतना फैलिएको छ र देश विदेशमा पनि हो। हजुर जनचेतना फैलिसकेको छ सबैलाई र यो नाच्दाखेरि पनि यो भूमि पर्व नाचेरै मनाउने रहेछ होइन र ताल एउटै एउटै हुँदो रहेछ यसको बारेमा बताइदिनुहोस् न। यो ताल चाहिँ हामीले तपाईँहरूले चाहिँ हेर्दाखेरि त्यो कन्सेप्टमा एउटै मात्र गरेर आएको बुझिन्छ तर चाहिँ यसको चाहिँ एउटै तरिकाले नाचेर होइन यो यसको चाहिँ 22 ताला छ 22 ताल छ 22 नाच छ तर अहिले हामीले चाहिँ त्यसलाई चाहिँ टाइमको अभाव र कमन गरेर 11-12वटा नाचेर हुन्छ। तपाईँहरूले चाहिँ यसरी गर्दाखेरि उही ढ्याङ बजाएको उही खुट्टा पछाडको त्यो गरेछ तर चाहिँ यसमा फरक छ। अब चाहिँ जस्तो कि हामीले प्रकृतिसँग नाच्नेहरू चाहिँ गाई दुने भनेको छ कोका काट्ने भनेको छ हाम्रोमा जस्तो कि फुल टिप्ने भनेको छ यसरी चाहिँ तालहरू अलग अलग छन् तर चाहिँ त्यही अनुसार चाहिँ यो जसले नाचेछ जसले बजाएको छ त्यसले मात्र यो ताला यो बाजा छुटाउँछ अरूमा छुटाउन सक्दैन। हजुर हेर्दाखेरि एउटै लाए पनि धेरै एउटै जस्तो नाच्छ तर चाहिँ यो भित्रमा अहिले चाहिँ यो खञ्जना नाचेर छ खञ्जनामा चाहिँ कमसेकम 11वटा ताला चाहिँ यो एकै लाइनमा चाहिँ जोडेर जानुपर्ने हुन्छ। त्यसैले चाहिँ जस्तो कि कहिले ऊ हात यता फैलाउँछ कहिले यता फैलाउँछ त्यो चाहिँ आफ्नो ताल अनुसार हुन्छ। पक्कै पनि यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यति बेला देश विदेशबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ? अब लास्टमा मेरो के भने अब यही जस्तै हामीलाई देश विदेशमा रहने अहिले चाहिँ पहिले हामी रुकुम रोल्पा र बागलुङमा मात्र सीमित थियो भने अहिले नेपालको सन्दर्भमा भन्ने बेला काठमाडौँ छ दाङ तुलसीपुर यो त लिबाङ बागलुङ पोखरा यतातिर हामीलाई जानकारी आएको छ। अहिले चाहिँ हाम्रो कन्सेप्टमा हिजोसम्म आएको चाहिँ विश्वमा जापान अमेरिका युके के अरे चाहिँ कोरिया मकाउमा पनि नाचेको छ। यसरी चाहिँ देशमा गरिरहेकोमा यस्तै चाहिँ जनचेतना फैलिए जाओस् यो चाहिँ सबैलाई चाहिँ यो भूमि पर्वको उसमा चाहिँ सबैलाई शुभकामना धन्यवाद। तपाईँहरूले सबैले मिलेर आयोजना गर्नुभएको यो भूमि पर्वको धेरै धेरै सफलताको शुभकामना अहिले हामी छुट्टिन्छौँ धन्यवाद। दर्शक महानुभावहरू हामी यो रमाइलो क्षणलाई भूमि पर्वलाई अत्यन्तै रमाइलोका साथ हर्ष उल्लासका साथ मनाइरहेको अवस्थामा पनि हामी छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो खुला मञ्च भरिनु भएको छ। भूमि पर्व विशेष गरेर मगर समुदायहरूले मगर जातिहरूले मनाइराख्नु भएको छ। यति बेला हामी नेपाल मगर सङ्घका महासचिवज्यूसँग पनि हामी केही कुराकानी गर्दैछौँ। महासचिवज्यू स्वागत छ। धन्यवाद धन्यवाद। हजुर सर्वप्रथम यो भूमि पर्वको धेरै धेरै शुभकामना हाम्रो मनासुल टेलिभिजन परिवारको तर्फबाट र यसको बारेमा यो भूमि पर्वको बारेमा अलिकति बताइदिनुहोस् न। सर्वप्रथम त यो मगरहरूको राष्ट्रिय सांस्कृतिक चाड यो भूमि पर्वको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। मगरहरू आफैमा प्रकृति पूजक हुन्। प्रकृतिलाई चाहिँ पूजा गरियो भने हुन सक्ने खालको चाहिँ त्यो दैवी प्रकोपहरूबाट चाहिँ बच्न सहज होस् भनेर भन्नको लागि चाहिँ प्रकृतिलाई चाहिँ पूजा गर्ने के अरे अन्तर्गतको चाहिँ यो भूमि अर्थात् चाहिँ उत्पादन क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण मानिने भूमि जमिन हो। त्यो चाहिँ जमिनलाई चाहिँ पूजा पाठ गरेर चाहिँ मगरहरूले चाहिँ मान्ने एक खालको चाहिँ चलन परम्परा छ। अनि यसो गर्दाखेरि चाहिँ उब्जनी अलिक बढी होस् अर्थात् हामीले चाहिँ बाली नाली जुन चाहिँ हामीले चाहिँ लगाएका छौँ त्यसमा त्यस्तो खालको चाहिँ त्यो दैवी प्रकोपहरू नपरोस् असिनाहरू नआओस् किरा फटेङ्ग्रा नलागोस् राम्रो उत्पन्न होस् राम्रोसँग के अरे उब्जनी होस् भनेर नै प्रकृति प्रति समर्पित भएर चाहिँ गरिने पूजा हो। यो के भन्छ प्रकृति पूजा नै हो। यो प्रकृतिको लागि प्रकृति पूजा भनिन्छ भूमिलाई पूजा गरिएको हो र अस्ति उद्घाटन भएर आज तेस्रो दिनमा आइपुगेका छौँ। यहाँ कस्ता ठाउँहरूबाट कहाँबाट पनि उपस्थित हुनुभएको छ त यहाँ यो भूमि पर्वको लागि? यो विशेष गरिकन नेपाल अधिराज्यभरि जहाँ जहाँ मगरहरूको सघन बसोबास छ ती चाहिँ सघन बसोबास भएका चाहिँ धेरै ठाउँहरूमा चाहिँ यसरी नै यो के भन्छ एकैसाथ चाहिँ मनाइरहेको छ। हामीले चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजना तथा भूमि प्रतिष्ठानको व्यवस्थापकमा काठमाडौँ स्थित यो खुल्ला मञ्चमा असाढ 1 गतेदेखि 2 र 3 गते आजसम्म हामीले भव्य रूपले मनाइरहेका छौँ र आज हामी यो कार्यक्रमलाई समापन गर्छौँ। र चाहिँ यतिखेर विशेष गरिकन चाहिँ विभिन्न जिल्लाहरूबाट काठमाडौँमा जो बस्नुहुन्छ
कुनै पढाइको सिलसिलामा, कुनै बिजनेसको सिलसिलामा, कुनै चाहिँ नोकरीको चाहिँ सिलसिलामा हो, उहाँ विभिन्न चाहिँ जिल्लाहरूबाट प्रतिनिधित्व गर्नुहुने र यो काठमाडौँमा बस्नुहुने साथीहरूको सहभागिता यसमा चाहिँ छ। हजुर उपस्थितिको हिसाबले कस्तो पाउनु भएको छ? यो पहिला गएको वर्षमा हुन सकेको थिएन यो कोभिडको कारणले गर्दाखेरि, अहिले एकदमै भव्य तरिकाले हामीले त देखिरहेका छौँ। हजुरहरूको यो उपस्थितिको हिसाबले कसरी लिनुहुन्छ? उपस्थितिको हिसाबले जस्तो अघि नै हजुरले भन्नुभयो, यहाँभन्दा अगाडि 2 वर्षसम्म चाहिँ लगातार कोभिडको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग मनाउन नपाइएको अवस्था थियो र अहिले चाहिँ हामीले पहिला त होइन 3 दिन चाहिँ धेरै लामो हुन्छ, एकै दिन अथवा 2 दिनसम्म गरौँ न त भन्दै गर्दाखेरि चाहिँ होइन, हामीले 2 वर्षसम्म कोभिडको कारणले गर्दाखेरि मनाउन पाएका छन्, त्यो वर्ष 3 दिन हुनैपर्छ भन्न चाहिँ आमको पनि चासो भएको कारणले गर्दाखेरि 3 दिन राखियो र अहिले चाहिँ उपस्थिति असाध्यै राम्रो छ। हजुर यसको सबभन्दा मुख्य उद्देश्यको बारेमा प्रकाश पारिदिनु न, यो भूमे पर्वको। यो भूमे पर्व त अघि नै मैले भने यो मगरहरूको मौलिक सांस्कृतिक चाड हो। यसलाई हामीले राष्ट्रिय चाडकै रूपमा चाहिँ मान्ने गरेका छौँ र चाहिँ यो अब भूमिलाई किन पूजा गर्ने, भूमि भनेको के हो भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। भूमि अर्थात् जमिन माटोलाई चाहिँ पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने हो। के अरे त्यस्तो खालको कुनै पनि आपद विपदहरू चाहिँ नआओस्, प्रकृतिमाथि समर्पित भइयो भने अर्थात् चाहिँ प्रकृतिलाई चाहिँ हामीले आदरको रूपमा सम्मान गरियो भनेदेखि चाहिँ प्रकृतिबाट हुने त्यस्तो खालको आपद विपद नआओस् भनेर नै प्रकृतिप्रति समर्पित भएर चाहिँ गर्ने पूजा हो। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला देश विदेशबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभाव भूमे पर्वको अवसरमा के भन्नुहुन्छ? विशेष गरिकन त यो हजुरहरूको मनास्नु टिभी अनलाइन चाहिँ टिभी मार्फत यो हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँ भए पनि सम्पूर्णलाई चाहिँ नेपाल मगर केन्द्रीय समितिको तर्फबाट यो विशेष गरिकन भूमे सांस्कृतिक पर्वको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो उहाँहरूको चाहिँ यो जब आर्थिक वर्ष चाहिँ सुरु हुँदैछ, यो आउने आर्थिक वर्षमा सोचेको पुगोस्, आँटेको पुगोस् होइन, उहाँहरूले चाहिँ धनधान्य होस् भन्ने चाहिँ शुभकामना राख्न चाहन्छु र हजुरहरूको यो के अरे युनिटलाई पनि हृदयदेखि चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको लागि यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सफलताको शुभकामना। धन्यवाद। भूम्या प्रतिष्ठान काठमाडौँका अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। अध्यक्षज्यू स्वागत छ। धन्यवाद। हजुर आज यो भूमे पर्व जुन तरिकाले हर्ष उल्लासका साथ मनाइरहेको अवस्थामा लगभग आज तेस्रो दिन हो होइन, कसरी अगाडि बढिरहेको छ? अब असार 1 गतिदेखि अब आज चाहिँ अन्तिम दिन हो के अरे। अब तपाईँले देखिरहनु भएको छ, अब नाचगान यही बिचमा चाहिँ हाम्रो कार्यक्रम आज समापन हुँदैछ। र हिजो अस्ति जुन को उपस्थिति थियो त्यसै गरी आज पनि उपस्थिति राम्रै पाइएको छ र समग्रमा उपस्थितिको हिसाबले कसरी लिनुभएको छ? अब उपस्थिति त अब मगर समुदायहरू विशेष गरेर चाहिँ अब यो भूमि पर्व मनाउनको लागि स्वतःस्फूर्त रूपमा चाहिँ जसरी चाहिँ यहाँ उपस्थित भएर चाहिँ अब हामी मनाइरहेका छौँ, यहाँ नाचिरहेका छन्, यो स्वतःस्फूर्त रूपमा नै अब आएर नाचिरहेका छन् के अरे। अहिले चाहिँ अझै यो तन्तलापुर घामले अलिकति अब सहभागिता नाच्न सकिरहेको छैन। अलि बेलुकातिर हो भने अब ग्राउन्डले थ्याक्न नसक्ने गरी चाहिँ यो कार्यक्रम त्यो बिचमा हामी समापन गर्दैछौँ। यो भूमे पर्व खास कहिलेदेखि मनाउन थालियो र पहिलाको जुन मनाउने तरिका र अहिलेको मनाउने तरिकामा के कस्तो अन्तर छ अथवा सेम छ, के छ? अब भूमि पर्व अब हाम्रो पुर्खाहरूले आदिमकालदेखि नै यकिन अब यतिखेरदेखि नै मनाएको भन्ने चाहिँ अब छैन, तैपनि आदिमकालदेखि नै अब हाम्रो पुर्खाहरूले यसलाई अब स्थानीय त्यहाँको अब राज्य सत्ता त्यतिखेरको अब गाउँमा अब मुख्य चुन्ने विभिन्न तपाईँको चाहिँ अब यो भूमि असारै 1 गतिलाई हामी अब नयाँ वर्षको रूपमा पनि अब लिने, जनगणनाको रूपमा लिने अनि भूमिलाई पूजा गरेर यो विपत्तिहरू पृथ्वीमा नआइपरोस् भन्ने हेतुले भूमिलाई कुनै ठाउँमा साँडा, कुनै ठाउँमा चाहिँ बोका, कुनै ठाउँमा सुँगुर, अब भाले ठाउँ विशेष अनुसार फरक फरक रूपमा भूमिलाई पूजा गरेर सम्पन्न गर्ने गरिन्छ, मनाउने गरिन्छ। र यो भूमे पर्व विशेष गरेर रुकुम, रोल्पा र बागलुङबाट सुरु भएको रहेछ होइन? अहिले त धेरै ठाउँहरूमा यो भूमे पर्व मनाउँदै आइरहेको छ, विशेष गरेर कहाँ कहाँ मनाइएको छ त अहिले? अब नेपालभित्र चाहिँ अब तपाईँको अब दाङतिर मनाइरहेका छन्, तपाईँ पोखरातिर, बुटोलतिर, अलिकति अब बृहत रूपमा चाहिँ दाङतिर, अनि जुन जिल्लाहरू छ अब समग्र रुकुम र अब रोल्पा अनि बागलुङतिर अब त्यहाँ त विगत
आदिमकालदेखि नै मनाइरहेको कुरा चाहिँ सर्वविदितै छ। नेपालमा मात्र नभएर पनि संसारका कुना कुनाहरूमा यतिखेर चाहिँ अब तपाईँको लन्डनमा, दक्षिण कोरियामा, तपाईँको अमेरिकामा, यस्तै अब हरेक ठाउँहरूमा पनि यो भूमि पर्व असार 1 गतिदेखि अब भव्य रूपमा चाहिँ अब मनाउने गरेको चाहिँ पाइन्छ। हजुर, अहिले हामीले सर हेर्दाखेरि पनि बुझ्दाखेरि पनि झ्याप्प देख्दाखेरि नाचगानको सहित मनाइरहनु भएको छ होइन? नाच्ने गाउने अनि भूमिलाई ढोकेर नाच्ने गाउने यति मात्रै हो कि यसको केही छ मुख्य तात्पर्यहरू? अब नयाँ वर्ष भन्ने बित्तिकै यो हर्षो उल्लासमय वातावरणमा सबैले चाहिँ अब हामी नयाँ सालको रूपमा चाहिँ मनाउने भएको कारणले स्वतस्फूर्त रूपमा नै अब नयाँ सालको आगमनसँग नै हामी मनाउने गरेका छौँ। त्यसको अलावा अब मैले अघि नै अब भनिसकेँ, अब प्राकृतिकलाई अब पूजा गरेर खुसी पारेर यो विपत्तिहरू बाढी पहिरोहरू नहोस्, बाली नाली सपुरियोस् भन्ने हेतुले मैले अघि पनि अब भनिसकेँ। अब जनगणनाको रूपमा पनि एउटा लिइन्छ अनि नयाँ कानुनहरू चाहिँ आज निर्माण हुन्छ। त्यो कानुनभित्र बाँधिएर चाहिँ आदिमकालमा हाम्रो पुर्खाहरूले चाहिँ त्यहाँको स्थानीय राज्य सत्ताहरू चाहिँ सञ्चालन गर्ने गरेको चाहिँ पाइन्छ। विशेष गरेर चाहिँ अब नाचगान भनेपछि नयाँ वर्ष नयाँ साल भएको नाताले कारणले सबै चाहिँ स्वतस्फूर्त रूपमा नै नाचगान गरेर भूमिलाई पूजा गरेर मनाउने गरेको चाहिँ अब इतिहासदेखि अहिलेसम्म चाहिँ जीवित रहेको पाइन्छ यो पर्व। हजुर, कार्यक्रमको बारेमा प्रश्न पनि पारिदिनु भयो र यति बेला देश विदेशबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई यो भूमि पर्व जुन मनाइरहेको अवस्था छ, सँगसँगै आफै पनि तपाईँ व्यवस्थापकको रूपमा पनि हुनुहुन्छ होइन? भूमि प्रतिष्ठान काठमाडौँको यो व्यवस्थापनमा सञ्चालन भइरहेको छ, सम्पन्न भइरहेको छ, अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा सर्वप्रथम त अब तपाईँहरूको यो लोकप्रिय च्यानल जसले हेरिरहनु भएको संसारभरि छरिएर रहेको मगर समुदायहरूलाई विशेष गरेर यो भूमि पर्व 2079को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो आयोजक यहाँको चाहिँ अब काठमाडौँमा हामीले मनाइरहँदाखेरि विभिन्न तह र तब्काबाट यो भूमि पर्वलाई सम्पन्न गर्नको लागि नैतिक, आर्थिक हरेक तह र तब्काबाट सहयोग पुर्याउनु हुने महानुभावहरूलाई म हार्दिकताका साथ आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँ खामे बगाल भाइहरूले चाहिँ स्वयंसेवकको अहम भूमिका खेलिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै यो हाम्रो कार्यक्रम आज चाहिँ भव्य रूपमा यो नाचगानका बिचमा समापन हुने कार्यक्रम तय भएको कुरा तपाईँहरूलाई अवगत गर्न चाहन्छु। हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सफलताको शुभकामनासँगै छुट्टिन्छौँ अहिले। तपाईँहरूको यो लोकप्रिय च्यानलमा मेरा 2 शब्दहरू राख्ने जुन तपाईँहरूले अवसर दिनुभयो, तपाईँहरूको च्यानललाई धेरै धेरै धन्यवाद का साथ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यति बेला पनि हामीले कुराकानी गर्न गइरहेका छौँ। नेपाल मगर सङ्घका भाषिक उपाध्यक्ष पनि हुनुहुन्छ र समग्रमा जुन यो भूमि पर्व मनाइरहेको छ, यो पर्व मनाइरहेको यो अवस्थाको संयोजक पनि हुनुहुन्छ जीवन रोका मगर, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। जीवन सर, स्वागत छ। धन्यवाद। हजुर, सर्वप्रथम यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। कस्तो भइरहेको छ समग्रमा भूमि पर्व? भूमि पर्व यो आदिवासी मगरहरूको एउटा मौलिक सांस्कृतिक चाड हो। हामी काठमाडौँमा विगत केही दशकदेखि काठमाडौँमा हामी मनाइरहेका छौँ र अहिले यो 2079 सालमा को दोस्रो दिन अथवा अन्तिम दिन हो आज। यसमा एकदमै राम्रो भइरहेको छ। हामीले अस्ति 1 गतेको दिनमा भूमिको औपचार विधिपूर्वक पूजा र आराधना गरे। हामी यो भूमि पर्वको समुद्घाटन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङबाट गरेका थियौँ र भूमिको लाई बलि दिएर प्रकृतिको पूजा गरेका छौँ र त्यसमा हामी खास गरी प्रकृतिमा महाविपत्तिहरू नआओस्, बाढी पहिरो लगायतका दैवी प्रकोपहरू नहोस्, बाली नालीहरू सप्रियोस् भन्ने हेतुले प्रकृतिलाई खुसी पार्नको लागि यो पूजा गर्ने गरिन्छ र त्यसको उपलक्ष्यमा यो मौलिक अथवा परम्परागत नृत्य भूमे नाचहरू नाचेर हामी मनाइरहेका छौँ र आज तेस्रो तथा अन्तिम दिनमा आउँदाखेरि मेला एकदम भव्य र सौहार्दपूर्ण वातावरणमा भइरहेको छ र हामी देख्न सक्छौँ। ब्याकग्राउन्डमा हामी देखिरहेका छौँ। यो नाच भनेको एकैचोटि वृद्धदेखि बालक बच्चासम्म एकैचोटि सयौँदेखि हजारौँ जनासम्म नाच्न सकिने नाच भएको हुनाले सबैजना
नाचेर रमाइराख्नु भएको छ र समग्रमा भूमे चाहिँ राम्रोसँगै भइरहेको छ। हजुर, अब यो भूमि पर्व विशेष गरेर यो पश्चिमको रुकुम, रोल्पा अनि बागलुङबाट सुरु भएको रहेछ र अहिलेसम्म आइपुग्दाखेरि हजुरले जुन सानोमा यो भूमि पर्व मनाउँदाखेरि र अहिले पछिल्लो समय अलिकति जान्ने बुझ्ने भइसके मनाउँदाखेरिको अन्तर के कस्तो पाएको छ र भेगे हिसाबले कस्तो छ त? यो चाहिँ खास गरी रोल्पा र रुकुम र बागलुङमा बस्ने विशेष गरी मगर समुदायले परम्परागत रूपमा आदिमकालदेखि मान्दै आएको पर्व हो। हुन चाहिँ हामीले प्रकृतिको पूजा हामीले त्यहाँ मात्रै नभएर नेपालका सबै भूभागमा पूर्वदेखि पश्चिमसम्म हामी आदिवासी मगर लगायत अरू जातिले पनि मान्ने गर्दछन्। खालि रोल्पा र रुकुममा विशेष गरेर यो भूमिको पूजा सँगसँगै यो नृत्य, यो नाच नाच्ने गरिन्छ। यो नाच खास गरी यो नेपालमा 10 वर्षसम्म जनयुद्ध चल्यो, त्योभन्दा अगाडि व्यापक थियो। तर जब 52 सालमा जनयुद्धको सुरुवात भयो र त्यस पछाडि समूहमा यसरी सबै नाच्ने अवस्था थिएन। त्यसैले गर्दाखेरि धेरै ठाउँहरूमा हराएको पाइन्छ र अहिले चाहिँ रोल्पाको थबाङ गाउँपालिका र सुनचौरी गाउँपालिका, रुकुमको भूमे गाउँपालिका र पुथा उत्तरगङ्गा गाउँपालिका, यो 4वटा गाउँपालिकामा मात्रै मनाइन्छ। यो 4वटा गाउँपालिकामा पनि साबिकका केही गाविसमा मात्रै मनाइन्छ। तर अहिले यो मगर सङ्घले आफ्नो भूमे पर्वको रूपमा लिइसकेपछि, अर्थात् त्यहाँका मान्छेहरू बसाइसराईको क्रममा धेरै ठाउँमा बसाइसराई हुने र बसाइसराई सँगसँगै जहाँ जहाँ मगर बस्तीहरू छ, जहाँ बसाइसराई गएको छ, त्यहाँ पनि नाच्ने गरिन्छ। त्यसैले यसको ओरिजिन रोल्पा र रुकुम भए तापनि अहिले दाङमा व्यापक रूपमा मनाइन्छ। दाङ, कपिलवस्तु, बाँके, यता चाहिँ कैलाली, त्यसपछि पोखरा लगायतका काठमाडौँ लगायतका ठाउँमा मनाइन्छ भने विदेशमा अहिले बेलायतमा, युकेमा, त्यसपछि कतारमा, जापान, कोरिया र साउदी र अमेरिकामा पनि रोजगारीको सिलसिलामा रहेका मगर दाजुभाइहरूले समूहमा बसेर मनाउने गरिरहेका छ। त्यसैले यसरी हेर्दा अहिले यो भूमे पर्व रोल्पा रुकुममा सीमित थियो पहिला, अहिले समग्र नेपालभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि मनाउने गरिन्छ। अहिले यो काठमाडौँमा मनाइरहेछ, काठमाडौँको खुला मञ्चमा होइन, त्यो उपस्थितिको हिसाबले जुन आफू तपाईँ कार्यक्रम संयोजक पनि हुनुहुन्छ, उपस्थितिको हिसाबले कस्तो पाउनु भएको छ त? उपस्थितिको हिसाबले राम्रै छ। हामी आज तेस्रो दिनमा छौँ, तर हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापना पश्चात, देश सङ्घीयतामा गए पश्चात देश एउटा धर्मनिरपेक्षता भएको छ। त्यसमा सङ्घीय सरकारले हाम्रो यो पर्वलाई एउटा बिदाको रूपमा दिएको छैन। तर हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ एक दिन बिदा दिएको छ भने, भूमे पर्वको लागि बिदा दिएको छ भने, गाउँपालिकाहरूमा रोल्पाको सुनचौरी गाउँपालिका र थबाङ गाउँपालिकाले थप एक दिन गरेर 2 दिनको बिदाको व्यवस्था गरेको छ। र यो सङ्घीय सरकारले बिदा नदिएको हुनाले यो धेरै जसो हाम्रो समुदायका मान्छेहरूले पर्व मान्न पाएका छैनन्। किनभने सबैको अफिस छ, बालबच्चाहरूको स्कुल छ, कलेज छ। त्यसैले गर्दाखेरि स्कुल कलेजहरू छोड्न नमिल्ने, अफिसहरू जागिर चाहिँ छोड्न नमिल्ने, हाकिमहरूको प्रेसर को कारणले धेरै अपेक्षा जति चाहिँ सबै चाहिँ आउन सक्नु भएको छैन। तर हामीले देख्न सक्छौँ यहाँ हजारौँको सङ्ख्यामा चाहिँ आइराख्नु भएको छ। तर सबै समुदाय चाहिँ बिदा भइदिएको भए सबै चाहिँ आउन पाउँथे भन्ने गुनासोहरू आइरहेको छ। र यसमा हामी नेपाल मगर सङ्घको तर्फबाट हामी राज्यलाई पटक पटक घचघचाइरहेका छौँ। यो असारको 1 गतेलाई मगरहरूको एउटा मौलिक र सांस्कृतिक चाड भएको हुनाले यसमा बिदा दिनुपर्छ भनेर हामीले मागहरू राखिरहेका छौँ। हजुर, पक्कै पनि यो कार्यक्रम एकदम हर्ष उल्लासका साथ मनाइरहनु भएको छ। अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति बेला देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रमको तर्फबाट के भन्नुहुन्छ? खास गरी त तपाईँलाई यो भूमे पर्वको बारेमा केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु। र यो भूमे पर्व मनाइरहेका सम्पूर्ण मगर दाजुभाइ तथा सम्पूर्ण गैर मगर तथा सम्पूर्ण नेपालीहरूलाई भूमे पर्व 2000
2079 को शुभकामना दिन चाहन्छु। र अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ रोल्पा, रुकुम, दाङ, प्युठान, बागलुङ लगायतका गाउँहरूमा चाहिँ नाचिरहेको छ। समग्र हाम्रो विदेशका धेरै देशहरूमा पनि नाचिराख्नु भएको छ। उहाँहरूलाई मेरो अनुरोध मात्र के छ भने हामीले यो नाचमा मात्रै सीमित नभएर यो नाचको उत्पत्ति कसरी भयो, यो नाच कसरी नाचिन्छ, यो चालालाई के भनिन्छ, यो चालामा कुन वेशभूषामा लगाइन्छ भनेर कम्तीमा पनि आलोचनात्मक चेत अथवा यसको चाहिँ उत्पत्ति के हो, कसरी नाचिन्छ भन्ने खालको अलिकति खोज अनुसन्धानमा पनि लाग्न म अनुरोध गर्न चाहन्छु। किनभने हामीले त्यत्तिकै नाचिराख्दाखेरि यो के नाचो भन्ने पनि थाहा हुन्न, के गर्नु भन्ने पनि थाहा हुन्न। त्यसैले गर्दा यो खोज र अनुसन्धानको विषय छ। यसमा चाहिँ हाम्रो भूमे नाचलाई संस्थागत गर्न र नेपाल सरकारसँग विधा माग गर्न र यो उसलाई चाहिँ आम नेपालीहरूको एउटा सांस्कृतिक चाडको रूपमा विकास गर्नको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो ठाउँबाट भूमेलाई संस्थागत गर्न अथवा प्रचार प्रसार गर्न म अनुरोध गर्न चाहन्छु। हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सफलताको शुभकामनासँग अहिले हामी छुट्टिन्छौँ। धन्यवाद। हस्, स्वागत छ कविराज। धन्यवाद। हजुर, कस्तो भइरहेको छ त? अहिले तेस्रो दिन भयो आज होइन, यो भूमे पर्व मनाइरहनु भएको कस्तो भइरहेछ? कसरी अगाडि बढिरहेको छ त हजुरको यो भूमे पर्व? यो भूमे पर्व भनेको साँच्चै यो भूमिलाई चाहिँ पूजा गर्ने प्राकृतिक एकदम चिज रहेछ होइन। त्यसले गर्दाखेरि नै जुन सुरुवातदेखि 1 गते असार 1 गतेदेखि सुरुवात गरेको आजसम्मका दिन हेर्दाखेरि अति दिनले पनि मौसमले पनि साथ दिएको छ कि भूमे चाहिँ यो प्रकृति तरिकाले पूजा गरिएको कारणले गर्दाखेरि भूमि पूजा गरिएको कारणले गर्दाखेरि नै होला आज यति राम्रोसँग हाम्रो प्रकृति पूजकले दिएको अथवा हामी सबै मगरहरूले दिएको अथवा पुर्खाहरूले दिएको यो नाच भूमे पूजाको नाच नाच्दाखेरि सबैजना चाहिँ रमाइरहेका छन् कि मौसमले पनि एकदमै साथ दिएको छ। आज 3 दिनसम्म आउँदाखेरि हामी एकदमै हर्षित भएका छौँ र यो काठमाडौँमा रहेका मगरहरूको लागि हो भने नेपालभरि छरिरहेका मगरहरूको लागि आफ्नै स्थानमा आफ्नै तहबाट चाहिँ यो भूमि पूजा मानिरहेछ। यो एकदमै हाम्रो पुर्खाहरूले आर्जेर आएको यो सम्पत्ति रहेछ होइन। यो हेर्दाखेरि कति राम्रो छ कि तपाईँको पुरुषहरू एकतिर महिलाहरू एकतिर बसेर आफ्नो तालमा ताल चाहिँ नाचिरहेछ होइन। यो एकदमै राम्रो छ र सम्पूर्ण हाम्रो विश्वभरि छरिरहेका हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सम्पूर्ण नेपाली समुदायहरूलाई हामी भूमे पर्व एकदमै राम्रो साथ मनाइरहेछौँ। यो पर्व मनाइरहेको अवस्थामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मगर समुदायहरू एकदमै यसलाई चाहिँ प्रत्येक वर्ष मनाउँदै आउनुपर्ने रहेछ। यो एकदमै हामीले चाहिँ सिक्नुपर्ने रहेछ। यो चाहिँ रुकुम र रोल्पामा मात्रै सिकिरहेको अवस्थामा होइन, रुकुम र रोल्पामा जन्मिएको हो र अहिले पूर्वतिर पनि छैन, तर पूर्वका मगरहरूले पनि सिक्नु आवश्यक रहेछ। यो एकदमै राम्रो रहेछ। म एउटा पूर्वको मान्छे हो, अहिलेसम्म मैले त्यति देखेको थिएन र आज यहाँ देख्दाखेरि एकदमै खुसी लागेको छ। हाम्रो मगरहरू पुर्खाहरू त यो पश्चिमतिर नै रहेछ भनेर मैले एकदमै आभास गरिरहेछ। किनकि हाम्रो हरेक सम्पत्ति हाम्रो हरेक संस्कृति भनेको पश्चिमतिर रहेछ। यी पश्चिममा रहेका मगरहरूले गर्दाखेरि हाम्रो सम्पत्ति चाहिँ संरक्षण सम्बन्धन गरिरहेछ र पश्चिमबाट फेरि पूर्वतिर फैलिएर गएका मगरहरूले पनि यो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्न आवश्यक छ। र आज एकदमै खुसी लागेको छ। हाम्रो मनास्लु टिभीबाट चाहिँ हामीलाई यो केही शब्दहरू राख्नु दिनुभएको छ। हाम्रो यो भूमे पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली समुदायलाई मगर समुदायलाई चाहिँ म नेपाल मगर साहित्य सङ्घ केन्द्रीय समितिको तर्फबाट र नेपाल मगर सङ्घ केन्द्र तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हजुर, तपाईँले भनिहाल्नुभयो यो भेगको हिसाबले पनि यो पश्चिमबाट सुरु भएको होइन, बागलुङ रुकुम होइन बाट सुरु भएको अहिले अब पूर्वतिर पनि जाँदैछ भन्नुभएको छ। कस्तो किसिमको प्रभाव परिरहेको छ त अहिले यो काठमाडौँमा मनाइरहँदाखेरि? यो साँच्चीकै यो पर्व नमनाएको भए यो अरूले थाहा हुने थियो अथवा पश्चिमका मात्रै साथीहरूले थाहा हुने थियो होला। तर आज यो काठमाडौँको मुटुमा चाहिँ राजधानीमा चाहिँ हामीले यो भव्य रूपमा चाहिँ यो संस्कृति मनाइरहेको अवस्थामा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट चाहिँ देश विदेशमा हेरिरहेका छ र सिकिरहेका छ। मैले पनि हिजो 2-3 वटा कदमहरू चाल्दै हेर्दाखेरि म र हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको महासचिव पेप नान्जाली र म नाचेका थिएँ। हामीले साँच्चै तालमा ताल हातमा हात नाच्नु सफल भयो।
यो भनेको हामीले सिक्नुपर्ने रहेछ, इच्छा शक्ति हुनुपर्ने रहेछ। इच्छा शक्ति भएपछि नै हामीले चाहिँ जान्ने रहेछ, बुझ्ने रहेछ। त्यसैले गर्दाखेरि सम्पूर्ण यो संस्कृति नसिक्ने अथवा नजान्ने दाजुभाइ दिदीबहिनीहरूले पनि सिक्दाखेरि राम्रो हुन्छ। यो पक्कै पनि हाम्रो यो काठमाडौँ मात्रै नभएर चाहिँ विश्वभरि नै यो यसले चाहिँ सन्देश दिन्छ, यसले शिक्षा दिनेछ, यो सिक्ने पनि छ। हजुर भनेपछि अहिले जताततै हजुर। मनाइरहेको पाइएको छ एकदमै पछिल्लो समयमा। धेरै चाहिँ यो गण्डकी क्षेत्र अथवा यो रुकुम रोल्पामा नाचिरहेको छ, काठमाडौँको मेन ठाउँमा नाचिरहेको छ र विश्वभरि हाम्रो विदेशमा पनि कोरिया, जापान अथवा विभिन्न ठाउँमा नाचिरहेछ। तर हाम्रो पूर्वतिर त्यति नाचिरहेछन्, यो छैन। हुर्रा मात्रै छ हाम्रोतिर, हुर्रा मारुनी मात्रै छ। गण्डकी क्षेत्रमा चाहिँ कौरा, सालजु, घाटोहरू छ। तर यो भूमि चाहिँ छैन। अब यो भूमि पनि पक्कै पनि हाम्रो ठाउँतिर पनि नाच्न सुरुवात गरिन्छ, सिक्ने हो। हाम्रो हुर्रा कौरा पनि पश्चिमतिर पनि सिक्नुपर्छ र हाम्रो पूर्वतिर पनि अथवा गण्डकी क्षेत्रतिर पनि हामीसँग नभएका संस्कृतिहरू, मगर समुदायको संस्कृतिहरू चाहिँ सिक्नुपर्छ। आज हामीले क्यालकुलेसन हिसाब किताब गर्दाखेरि हाम्रो संस्कृति पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वको सबै हिसाब किताब गर्दाखेरि हाम्रो संस्कृतिहरू 25-30वटा संस्कृति रहेछ। यो संस्कृति अझै पनि संरक्षण सम्वर्धन गर्न आवश्यक छ र मुख्य देखिएको भनेको आज देखिहाल्नुभयो यो खुल्ला मञ्चमा यो भूमि पूर्व चाहिँ एकदम रोचक रहेछ। यसै गरी नै हामीले सम्पूर्ण बाँकी रहेका संस्कृतिहरूलाई पनि यसरी नै टुडी खेलमा, खुल्ला मञ्चमा हामीले चाहिँ यो प्रदर्शन गर्न आवश्यक छ, महोत्सव गर्न आवश्यक छ। हजुर अब तपाईँ त नेपाल मगर सांस्कृतिक सङ्घको पनि उपाध्यक्ष हुनुहुन्छ। सांस्कृतिक हिसाबले पनि होइन, सांस्कृतिक हिसाबले यो भूमि पर्वमा कस्तो कस्तो सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुभयो अथवा गर्दै हुनुहुन्छ, के छ? यो भूमि पर्वमा चाहिँ हामीले देखेको यति नै हो होइन। मैले पनि खासै यो बारेमा त मलाई जानकारी थिएन, तर म एउटा सांस्कृतिक सङ्घको अध्यक्ष भएको नाताले यो संस्कृति एकदम रोचक रहेछ। यो संस्कृतिको खुट्टाको ताल फरक छ, हातको नचाइ पनि फरक छ। यसले चाहिँ एक प्रकारको योगा पनि देखाइरहेछ, योगा पनि गरिरहेछ, स्वास्थ्यको लागि एकदम लाभ पनि छ होइन। यो हेर्दाखेरि वैज्ञानिक ढङ्गले हेर्दाखेरि यो चान्चुने खालको छैन, यो त्यत्तिकै चाहिँ हाम्रो पुर्खाहरूले उत्पत्ति गरेको रहेनछ। यसले यो नाच्दाखेरि हाम्रो स्वास्थ्यको लागि, हाम्रो शरीरको लागि योगा गरिराख्नु पर्दैन। यसैले योगाको पनि काम गर्छ, स्वास्थ्यको लागि पनि राम्रो रहेछ। र अर्को कुरा यहाँ महोत्सव राख्दाखेरि हाम्रो सम्पूर्ण घर घरमा रहेका, देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू एकै थलोमा भेटघाट हुन पाएको छ, एकै थलोमा चाहिँ शुभकामना आदान प्रदान गर्न पाएको छ। यो एकदमै राम्रो पर्व मानिन्छ। हजुर नृत्य एकदमै फरक तरिकाको नृत्य हेर्दाखेरि पनि फरक किसिमको नथाकिने टाइपको देखिन्छ होइन। त्यसलाई धेरै फाइदाजनक पनि रहेछ। हो एकदमै तपाईँ राम्रो कुरा गर्नुभयो। हेर्दाखेरि यो कहिले पनि थाक्दैन, यो दिनभरि नाच्दाखेरि पनि नथाक्ने खालको रहेछ। तर यसले एक प्रकारको योगाको, मेडिटेसनको काम गरिरहेको छ। यसले हाम्रो शरीरलाई धेरै फाइदा दिइरहेछ। एक हाम्रो आत्मामा पनि शान्ति मिलेको छ, खुसी मिलेको छ, उमङ्ग मिलेको छ। त्यो सँगसँगै हातको, खुट्टाको चालहरू हेर्दाखेरि यसले ठुलो योगदान गरिरहेछ कि योगा मेडिटेसनबाट गरिरहेछ। यसले स्वास्थ्यको लागि धेरै राम्रो काम गरिरहेछ। हजुर भनेपछि यो भूमि पर्वको कारणले गर्दाखेरि यो स्वास्थ्यलाई पनि धेरै फाइदाको कामहरू भइरहेको छ, त्यसरी अगाडि बढिरहेको छ। हो एकदमै सर, यसले चाहिँ एउटा प्रकृतिको लागि होइन, यो भूमिको लागि चाहिँ एउटा पूजा गरिरहेको छ भने यसले फेरि हाम्रो हर्ष उमङ्गको लागि चाहिँ नृत्यले पनि साथ दिइरहेछ। यसले त धेरैवटा काम गरिरहेछ। यसले प्रकृतिलाई पनि पूजा गरिरहेछ, भूमिलाई पनि हामी सम्मान गरिरहेछ। आफूले टेकेको, आफूले गरिखाएको पृथ्वीलाई, भूमिलाई चाहिँ हामीले पूजा गरिरहेछ, सम्मान गरिरहेछ, सम्झी गरिरहेछ। त्यसै गरी फेरि यो थलो भनेको चाहिँ नृत्यको थलोमा हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ। भेटघाट, शुभकामना आदान प्रदानका लागि एकदम ठुलो राम्रो पर्व मानिरहेछ यसलाई। हजुर पक्कै पनि यो हामीलाई आफ्नो अमूल्य समय पनि दिनुभयो र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अन्तमा यति बेला देश विदेशबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ? म हाम्रो तपाईँ राजकुमारज्यू र हाम्रो मनासु टिभीका मनबहादुर पुन मगरज्यू लगायत सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र मगर समुदायहरूमा म र मेरो सांस्कृतिक सङ्घको तर्फबाट, मगर सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला यो भूमि पर्व मनाइरहेको अवस्थामा भूमि पर्व भूमि समाजका महासचिव मदन रोक्का मगरजी हुनुहुन्छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्दैछौँ। स्वागत छ मदन सर। हजुर धन्यवाद। हजुर समग्रमा भूमि पर्व कस्तो तरिकाले अगाडि बढिरहेको छ त, मनाइरहनु भएको छ?
अब यो भूमि पर्व चाहिँ हाम्रो पुर्खाहरूले अब सयौँ हजारौँ वर्षदेखि मनाउँदै आएको कारणले हामीले पनि अब हाम्रो भाषा संस्कृति अब हाम्रो वेशभूषालाई बचाउनुको निम्ति यो भूमि पर्वको आयोजना हामीले यो काठमाडौँमा लगभग विगत 1 महिनादेखि हामी तयारी गरेका थियौँ र अस्ति 1 गते यहाँ भूमिको पूजा गरेर चाहिँ अब हामी नाचगान रमाइलो गरिरहेका छौँ र यो हाम्रो कार्यक्रमलाई सम्मानी उपराष्ट्रपतिज्यूको पनि सहभागिता भएर पर्वको आतिथ्यमा हामीले उद्घाटन गरेका छौँ र यो आज चाहिँ अन्तिम दिन हो। यद्यपि यहाँ हामी अब समयको अभाव र चाहिँ तपाईँ विगत का वर्षहरूदेखि नै हामीले भूमि पूजा गरेर 3 दिन मात्र मनाउँदै आइरहेको कारणले यसपालि पनि हामीले 3 दिन मात्र मनाउँदैछौँ र यो पर्व विशेष त अथार मगरात क्षेत्रको चाहिँ रुकुम रोल्पा र पश्चिम बागलुङमा अत्यन्तै हर्षोल्लासका साथ हामीले यो दसैँ तिहार मनाए जस्तै गरेर मनाउँछौँ। यो टाइममा तपाईँ विदेशमा गएकाहरू पनि तपाईँ आफ्नो गाउँघरमा फर्किन्छन्, नयाँ लुगा लगाउने, राम्रो खाने, सबै इष्टमित्रहरूसँग चाहिँ आशीर्वाद लिने र भूमि विशेष त भूमि भनेको चाहिँ जमिन र हामी मगरहरू चाहिँ वर्षौँ वर्षदेखि मतलब हजारौँ वर्षदेखि हाम्रो इतिहास हेर्दाखेरि हामीले प्रकृतिले मान्ने भएको कारणले हामी अब गाउँघरमा चाहिँ तपाईँको अब लगभग 2 दर्जनभन्दा बढी रुकुम रोल्पा गाउँहरूमा चाहिँ अब लेकमा गएर बुकी फुल टिपेर ल्याएर त्यहाँ पनि गाजा बाजा सहित गएर त्यहाँ फुल टिपेर तल झर्छन् र त्यहाँ पनि कुनै ठाउँमा अब बोकाको बलि दिइन्छ भने कुनै ठाउँमा भेडाको बलि दिइन्छ, कुनै ठाउँमा सुँगुरको बलि दिइन्छ। यसरी चाहिँ लगभग हप्ता दिन जति चाहिँ जान्छ र त्यहाँ अहिले पनि मनाइरहेका छन्। र म विशेष त यो भूमि समाज काठमाडौँको महासचिव भएको नाताले र एउटा भूमि गाउँपालिकाको यो 2 वडाको बासिन्दा भएको कारणले त्यहाँ भूमि हाम्रो गाउँपालिकामा पनि हिजो भूमि महोत्सव उद्घाटन भएको छ, जो अझै पनि 3-4 दिन जति जान्छ। त्यहाँ यो भूमि नाच मात्र नभएर भूमि नाच, अब फाङ्क नाच, झोलेनी नाच, नचारु नाच, पैसेरी नाच आदि हाम्रा मगरहरूको चाहिँ अब मौलिक नाचको चाहिँ त्यहाँ प्रतियोगिता सुरु भइसकेको छ। मलाई पनि त्यहाँ अब निमन्त्रणा भएको थियो, तर म यहाँ पनि चाहिँ साथीहरूसँग यो कार्यक्रम गर्नुपर्ने भएको कारणले म त्यहाँ जान पाइएन। त्यसैले यो पर्व अति नै ठुलो मगरहरूको निम्ति चाहिँ अति नै ठुलो पर्व हो र हामी खुसी साथ सबै साथीभाइहरू इष्टमित्र नाताहरूसँग बुकीको फुल टिपेर ल्याएर चाहिँ गाउँमा त अब त्यो सबै आफन्तसँग शुभकामना आदान प्रदान गरिसके र यो मगरहरूको निम्ति यो नयाँ वर्ष पनि हो है। किनभने गाउँमा कटवाल मिजार तपाईँको गाउँमा चाहिँ जो गाउँको चाहिँ कारोबार हेर्ने, गाउँको चाहिँ सबै समस्याहरू चाहिँ हेर्ने चाहिँ यही दिन, यही भूमि पर्वको दिनमा नै तपाईँको अब अर्को नयाँले चुन्नुपर्ने हुन्छ र यस्तै यस्तै अब कारणले गर्दाखेरि हामी हर्ष उल्लासका साथ चाहिँ यो मनाइरहेका छौँ अहिलेसम्म। हजुर, यो भूमि पर्वको यो उत्पत्ति सुरुवात कसरी भएको रहेछ अनि कहिलेबाट भएको रहेछ खास? यसको चाहिँ हामी अब खोजी त गरिरहेका छौँ, कति हजार वर्षदेखि यसको भएको भन्ने कुरा, तर हामी यकिन पत्ता लगाएका छैनौँ। तर हामीले थाहा पाएअनुसार यो भूमि पर्व चाहिँ हजारौँ वर्षदेखिको इतिहास छ र यो हामीले विशेष यो नाचगान मात्र नभएर अरू गीत सङ्गीतमा चाहिँ नाचगान गरे मात्र हुन्छ भने हाम्रो यो पूजाआजासहित पुरै गाउँले तपाईँको बस्तीदेखि लिएर अब हामी विशेष त मगरहरू प्रकृतिलाई अति नै माया गर्ने, जो प्रकृतिमै जन्म्यौँ हामी प्रकृति मर्छौँ र प्रकृतिसँग सङ्घर्ष गर्छौँ र प्रकृतिसँग सङ्घर्ष गर्ने क्रममा हामी प्रकृतिबाट हामीले धेरै चिज ल्याएका छौँ। हावा पानी वन जङ्गल जमिनबाट हामी के खेतीपाती गर्नेदेखि लिएर हाम्रो बस्नेदेखि लिएर हामीले अब त्यहाँ सङ्घर्ष गरेर धेरै चिज ल्याउँ। तर प्रकृतिलाई हामीले के दियौँ त भनेपछि हामीले प्रकृतिले पूजाआजा गर्छौँ तपाईँको है। जस्तो सिमी भूमि देवता भन्छौँ, ब्राह देवता भन्छौँ, सिद्ध देवता भन्छौँ। ती देवताहरूलाई हामीले अक्षता कुनै ठाउँमा बढी चढाएर चाहिँ हामीले पूजा गर्छौँ। हामीलाई नराम्रो नहोस्, हामीले राम्रो होस्, हाम्रो आगामी वर्ष राम्रो होस् र चाहिँ तपाईँको यसरी यो जब हिउँदो समय सिद्धेर बर्खा सिजन लागेपछि तपाईँको यो बर्खा सिजनमा बाढी पहिरो आदि हुरी आउने भएको कारणले हामीले प्रकृतिलाई पुज्यौँ भने प्रकृति खुसी भएर त्यो अब विध्वंस हुँदैन, क्षति हुँदैन
र त्यो बाढी पहिरो जाँदैन र नजाओस् भनेर हामीले पूजा गर्छौँ र हामीलाई विश्वास छ हामी जहाँ जहाँ यो पूजा राम्रो भयो भने बर्खाइभरि चाहिँ राम्रै हुन्छ। जहाँ पूजा बिग्रियो भने केही नराम्रो भने त्यहाँ बाढी पहिरो आउने आँधीहुरी आउने वनजनको क्षति हुने गर्छ। त्यसैले हामी त्यहीमा विश्वास गरेर चाहिँ हामीले चाहिँ यो पूजा गरिरहेका छौँ र यो नाच चाहिँ हामीले नाचिरहेका छौँ। हजुर पक्कै पनि हजुरले भनेअनुसार मगर जातिहरूले मात्र होइन सबै जातिहरूले नेपालमा बस्नुहुने जसले खेतीपाती गर्नुहुन्छ किसानमा जो लागिरहनु भएको छ कृषि पेसामा होइन उहाँहरू सबैले गर्नु पनि पर्छ र भूमिको सबैले पूजा गर्नुपर्छ र त्यो त्यसरी उत्पत्ति भएको भन्ने कुरा प्रश्न पनि पार्नुभयो र यो हामीले नाच हामीले अघिदेखि नै हेरिरहेका छौँ एउटै हेर्दाखेरि एउटै देखिन्छ उपराष्ट्रपति पनि नाच्दाखेरि उस्तै नाच्नु भएको थियो यसको के छ विशेषता के रहेछ यो तपाईँको चाहिँ अब तपाईँहरूले कतिपय कुराहरू थाहा नभएर चाहिँ तर यसमा अब अहिले त्यो पुरा नभए पनि यो चाहिँ 22 साल हुन्छ तपाईँको हाम्रा बुवा आमाहरू बाजेहरू चाहिँ 22 सालमा नाच्थे यही अन्तर्गत खञ्जनाभरि नाच हामी पनि यहाँ नाचिरहेछौँ। यो सुन्दाखेरि एकै नाचको सुने पनि तर यो हामी जन्मेदेखि अलिकति हामी हुर्किएर चाहिँ तपाईँको अब बोल्ने भएदेखि नै हामी यो नाच नाच्यो कारणले यो नाच सिक्यो कारणले यही परिवेशमा हुर्कियो कारणले यो हामीलाई प्रत्येक अब नाचका तालहरू धुनहरू अलिक फरक हुन्छ र फरक तालले नाचिन्छ तर चाहिँ अब थाहा तपाईँहरूले चाहिँ थाहा नभएको कारणले पनि चाहिँ यो चाहिँ एउटै हुनसक्छ है तर यो चाहिँ धेरै फरक छ तपाईँको धेरै फरक हेर्दाखेरि उस्तै देखिन्छ हामीले हेरिरहेछौँ होइन उपराष्ट्रपतिज्यू पनि नाचिरहनु भएको थियो उद्घाटन सत्रमा होइन र अब यति बेला देश विदेशबाट यो कार्यक्रम विशेष गरेर भूमि पर्वको यो विशेष प्रस्तुतिको रूपमा पनि अहिले रहेको छ र यो कार्यक्रम हेर्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ त भूमि पर्वको तर्फबाट अन्तमा सर्वप्रथम त अलिकति ढिलो भए पनि भूमि पर्व 2079 को चाहिँ सम्पूर्ण देश विदेशमा रहने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरू र सम्पूर्ण आदिवासी र हाम्रो मगर समुदायका मगर लगायत गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा भूमि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो तपाईँहरू जहाँ हुनुहुन्छ जहाँ बस्नु भएको छ त्यही हिसाबले अब मनाउनु होला र यो भूमि पर्व र भूमि पूजा भनेको विभिन्न फरक नामले फरक तरिकाले मनाए पनि आखिर हामी सबैले प्रकृति पूजा गर्ने सबैले भूमिको पूजा गर्ने हो र भूमि माताले चाहिँ हामीले सबैको रक्षा गरौँ यही नै अब हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू धन्यवाद। समय दिनुभयो यहाँलाई पनि धेरै धन्यवाद थ्याङ्क यू। कार्यक्रम सफलताको शुभकामना। हजुर तपाईँ लगायत हाम्रो मित्र मनबहादुर फुन लगायत तपाईँहरूको मनासुलु अब मिडिया पोस्ट सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट र भूमि समाज काठमाडौँको तर्फबाट र तपाईँको यो भूमि पर्व प्रतिष्ठान र नेपाल मगर सङ्घको तर्फबाट चाहिँ तपाईँहरू भूमि पर्वको हार्दिक मङ्गलमय शुभकामना र विशेष धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू हजुरले देखिरहनु भएको छ रमाइलो नृत्य प्रस्तुत गरिरहनु भएको छ भूमि नाच भूमि पर्व मनाइरहनु भएको छ यति बेला हामीले देखिरहेका छौँ। हजुर नमस्कार। नमस्कार। कहाँ पर्यो हजुरको घर? रुकुमबाट आउनुभएको होइन बस्ने त यता हो अहिले यतै हुनुहुन्छ? हजुर हजुर। अहिले नाचिरहनु भएको छ कस्तो लागिरहेछ त भूमि पर्व यो नाचिरहँदा? रमाइलो लागिरहेछ रमाइलोकै लागि अब कहाँबाट गाडीबाट चढेर आउने त्यही त हो एकदम गरगहनामा सजै सजालको साथ आउनु भएको छ होइन के भन्नुहुन्छ यति बेला दर्शकहरूलाई? खै के भन्ने सबैलाई रमाइलो लागिरहेछ आफ्नो संस्कृति आफ्नो अब एक वर्षको कल्चर त्यही त हो राम्रोसँग मनाम भन्नु? हजुर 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 तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हस् धन्यवाद। एकदमै रमाइलो भइरहेको छ। हजुरको शुभ नाम? शिरमाया बुढा मगर। कहाँबाट हजुर? बाक्लुङ। कस्तो भइरहेको छ त अहिले भूमि पर्व? एकदम रमाइलो भएको छ। कति भयो यसरी नाचिरहनु भएको आज? कति घन्टा भयो? पुस्तै देख्यो अस्तिदेखि नै हो? 3 दिन भयो आज। के भन्नुहुन्छ यति बेला कार्यक्रम हेर्नुहुनेलाई? नाचिरहनु भएको छ एकदमै रमाइलोका साथ भूमि पर्व सम्पन्न भइरहेको अवस्था पनि छ। दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। हजुर नमस्कार। नमस्कार। कहाँबाट आउनुभयो तपाईँ? हामी के अरे बालाजु गङ्गोबाट। बालाजुबाट। हजुर। अनि कस्तो लागिरहेछ त यहाँ नाचिरहनु भएको छ? हजुर के अरे रमाइलो लागिरहेछ। रमाइलो लाग्छ? हजुर। के भन्न चाहनुहुन्छ यति बेला कार्यक्रम हेर्नुहुनेलाई यो पर्वबाट? अब सबैलाई नमस्कार भन्न चाहन्छु अनि सबैजनालाई के अरे ह्याप्पी भूमि पर्व। हस् धन्यवाद। दर्शक महानुभावहरू यतापट्टि धेरै आफ्नो नाच प्रस्तुत गरिरहनु भएको छ एकदमै रमाइलो भइरहेको छ।
र यति बेला हामी उहाँसँग हजुर नमस्कार नमस्कार नाचिरहनु भएको छ शुभकामना हजुर, कस्तो लागिरहेछ एकदम रमाइलो रहेछ एकदम कहाँबाट हजुर आउनु भएको पूर्वी रुकुम महटदेखि पूर्वी रुकुममा हजुर अनि यसरी नाच्नु भएको कति समय भयो यो प्रत्येक वर्ष नै अब हामीले थाहा भएदेखि नै नाचिरहेको छौँ कि होइन पहिल्यैदेखि नै अब जमानादेखि नै भइराखेको त्यही चाहिँ अब हामीले सधैँ यो बल पूजामा चाहिँ हामीले चाहिँ ऊ नाच्ने गरिरहेको छौँ कि होइन आफ्नो संस्कृति अब बचाउ अभियान जस्तै नै हो यो पनि हजुर के भन्न चाहनुहुन्छ यति बेला दर्शक महानुभावलाई भूमि पर्वको तर्फबाट उमेरवर्ग सबैलाई चाहिँ एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ चाहिँ सबैले चाहिँ यसरी नै अब आफ्नो कला संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने एउटा सुझाव सल्लाह जस्तै नै भन्न चाहन्छु हजुर पक्कै पनि भूमि पर्वको धेरै धेरै शुभकामना अहिले हामी छुट्टिन्छौँ धन्यवाद हजुर नमस्कार नमस्कार यहाँको शुभ नाम मेरो अञ्जली बुढा मगर कहाँबाट आउनु भएको यहाँ म रुकुम रुकुमबाट यही कार्यक्रमको लागि आउनु भएको हजुर कस्तो लागिरहेछ त भूमि पर्व नाचिरहनु भएको छ राम्रै भइरहेछ किनभने पहिला यस्तो थिएन सुरुमा अहिले त धेरैले बुझिएछन् राम्रो भएछ के भन्नुहुन्छ यति बेला कार्यक्रम हेर्नु हुनेलाई मन यो भूमि पर्वको तर्फबाट हेरिदिनु होला अनि राम्रो गरिदिनु राम्रो देखिदिनु होला होइन त्यही हो शुभकामना हजुर धन्यवाद दर्शक महानुभावहरू एकदमै रमाइलोका साथ भूमि पर्व नाची मनाइरहनु भएको छ धेरै ठाउँहरूबाट पाल्नु भएको छ यहाँ एकदमै आफ्नो पोसाकमा वेशभूषाको साथमा भूमि पर्व मनाइरहनु भएको छ नाचेर र तपाईँहरूले निहाल्न सक्नुहुनेछ देश तथा विदेशबाट हामी मनासलु टेलिभिजन परिवारै हामी यहाँ लागिरहेका छौँ विशेष गरेर यो पर्व मगर जातिले मात्र नभएर हरेक जातिहरूले मनाउन आवश्यक छ किनकि हाम्रो देश नेपाल कृषि प्रधान देश हो त्यसैले हामी कृषिमा जति पनि हामी संलग्न छौँ र संलग्न भए पनि नभए पनि हामी कृषि बिना हामीले केही गर्न पनि सक्दैनौँ त्यसैले सबैलाई हामी यो पर्व मनाउनको लागि अनुरोध गर्दछौँ नमस्कार हजुर नमस्कार नमस्ते कहाँबाट आउनुभयो तपाईँ हामी रुकुमदेखि हो रुकुमबाटै आउनुभएको हजुर कस्तो लागिरहेछ त अहिले यसरी नाचिरहनु भएको रमाइलो लागिरहेछ के भन्नुहुन्छ यति बेला दर्शकलाई सबैजना आइदिनु भयो खुसी लाग्यो हाम्रो पहिले परम्परागतदेखि नै चलिआएको हाम्रो पर्वलाई हामीले आफ्नो गाउँठाउँमा मनाउन नपाइने हामीले सहरमा भए पनि आफ्नो कल्चरलाई कहिले पनि भुल्ने छैन अनि हामीले चाहिँ जस्तो सुकै परिस्थिति आए पनि हामीले आफ्नो कल्चरलाई कहिले जहाँ जुनसुकै देशमा भए पनि हामीले बिर्सिने छैन अनि सबैजना आइदिनु भयो खुसी लाग्यो त्यही हो भूमि पर्वको फेरि पनि शुभकामना अहिले छुट्टिन्छौँ हस् दर्शक महानुभावहरू अहिले लजाइराख्नु भएको छ बोल्नको लागि तर नाचमा डुबिरहनु भएको छ एकदमै यो विशेष पर्वको रूपमा मनाउँदै आइरहेको भूमि पर्व हर्ष उल्लासका साथ मनाइरहनु भएको छ र दर्शक महानुभावहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ हजुर नमस्कार नमस्कार हजुर कहाँबाट आउनुभयो तपाईँ यो भूमि पर्व किर्तिपुरदेखि हजुर हजुर किर्तिपुरदेखि किर्तिपुरबाट कस्तो लागिरहेछ त भूमि मेलाको लागि अस्तिबाटै हुनुहुन्छ हजुर नाचिरहनु भएको छ है हजुर मबाट नमस्कार के भन्नुहुन्छ कार्यक्रम हेर्नु हुनेलाई हजुर दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ यहाँ आफ्नै तालमा नाचिरहनु भएको छ धेरैभन्दा धेरैको उपस्थिति हामीले पाइरहेका छौँ हामी कुराकानी गर्न गइरहेका छौँ नमस्कार नमस्कार कस्तो भइरहेछ त भूमि पर्व नाचिरहनु भएको छ राम्रै छ बाबु के भन्नुहुन्छ धन्यवाद हस् धन्यवाद हजुर नमस्कार नमस्कार भाइ यो भूमि पर्वको अवसरमा के भन्न चाहनुहुन्छ सबैले धन्यवाद भन्न चाहन्छु भाइ कहाँबाट आउनुभयो तपाईँ रुकुमबाट रुकुमबाट हस् धन्यवाद नमस्कार हजुर नमस्कार नमस्ते नमस्ते कस्तो भइरहेछ भूमि पर्व वर्ष दिनको चाड रमाइलो भएको छ बाबु कहाँबाट आउनुभयो यो बलाज्यूबाट बाबु हजुर हस् धन्यवाद कस्तो लागिरहेछ भूमि पर्व राम्रो भएको छ कहाँबाट आउनुभयो हामी बालाजीबाट बालाजुबाट हस् धन्यवाद यतापट्टि लाइभमा पनि हुनुहुन्छ तर पनि हामीले जोड्दैछौँ हजुर धन्यवाद नमस्कार नमस्ते कस्तो भइरहेछ त यो भूमि पर्व यति बेला हर्ष उल्लासका साथ मनाइरहनु भएको छ हजुर एकदमै हर्ष उल्लास मैले भनिहालेँ यो नेपालमा सबैभन्दा ठुलो जनसङ्ख्या ओगट्ने आदिवासी मध्ये मगरहरू हो र मगरहरूमा पनि यति धेरै पहिचान छ यति धेरै पहिचान संस्कृति अनि भाषा
एकदमै कलामा हामी एकदमै धनी छौँ होइन, त्यो कारणले गर्दाखेरि आज एकदमै रमाइलो भइरहेछ। हजुर के भन्न चाहनुहुन्छ त्यति बेला देश विदेशबाट कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई? म त सबैजनालाई यो भूमि पर्वको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्त लगायत शुभचिन्तकहरू, विभिन्न देशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मगरको सञ्जाल छ, मगर जति पनि हामी मगरहरू छौँ जहाँ रहे पनि एकदमै खुसी रहनुहोला। विदेशमा रहेर पनि धेरै मगर सङ्घ संस्थाले भूमि पर्व मनाउनु भएको छ, एकदमै खुसी लागेको छ। सम्पूर्णलाई भूमि पर्व 2079 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद र भूमि पर्वको धेरै धेरै शुभकामना। फेसबुक लाइभमा हुनुहुन्छ होइन, जानकारी गराउनु होला। मनासलु टेलिभिजनबाट हामी आउनेछौँ। हस् हस् नमस्कार। र यति बेला हाम्रो साथमा धेरै आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको छ। नमस्कार। नमस्ते। कस्तो भइरहेछ त यो भूमि पर्व? एकदमै रमाइलो लागिरहेछ, आफ्नै एउटा वेशभूषामा पर्ने भएर होला। तपाईँ त अस्तिबाटै हुनुहुन्छ कि भर्खरै आउनु भएको? कति भयो? होइन, म आफ्नै कामले बिजी भएर आज चाहिँ थोरै टाइम छुट्याएर आएको। कति घन्टा भयो आउनु भएको? आधी घन्टा जति भयो होला। आधी घन्टा भयो। अब साँझसम्म हुनुहुन्छ होइन? होइन, अब एकछिनपछि निस्किन्छु होला, त काम छ त्यही भएर। हजुर पक्कै पनि भूमि पर्वको धेरै धेरै शुभकामना। र यति बेला देश विदेशबाट कार्यक्रम हेर्नुहुनेलाई के भन्नुहुन्छ भूमि पर्वको अवसरमा? देश विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा भूमि पर्वको शुभकामना। जहाँ जस्तो हुनुहुन्छ सबैजनाले हेरेर रमाइलो गरिदिनु होला। अनि कुन च्यानल? मनासुल च्यानललाई सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। दर्शक महानुभावहरू, हामी यो विशेष क्षणलाई जोडिरहेका छौँ। धेरै टाढा टाढाबाट आउनुभएको छ भूमि पर्व मनाउनको लागि। नाच तपाईँले देखिरहनु भएको छ, हेर्दाखेरि उस्ता उस्तै भए पनि फरक तरिकाले नाचिरहनु भएको छ। नमस्कार। हजुर नमस्कार। नमस्ते। भूमि पर्वको शुभकामना। यति बेला कस्तो भइरहेछ तपाईँको नाच? हामीलाई देख्दाखेरि एकदम फरक देखिरहेछौँ। एकदम रमाइलो भइरहेको छ। के भन्नु? हजुर के भन्न चाहनुहुन्छ यति बेला देश विदेशमा रहनुहुने दर्शकलाई? मलाई केही आउँदैन भन्न। धन्यवाद। आउँदैन। धेरैको हामीले नाच पनि हेरिरहेका छौँ। एकदमै रमाइलो अनि हर्ष उल्लासका साथ मनाइरहनु भएको छ। धेरैको उपस्थिति। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार। कस्तो भइरहेछ त भूमि पर्व? नाचिरहनु भएको छ? एकदम रमाइलो भइरहेछ। के भन्नुहुन्छ यति बेला? अब हामी सबै मगरहरू एकजुट भएर सधैँभरि यस्तै नाचिराख्नु पाऊँ भने। भूमि पर्वको शुभकामना। अहिले छुट्टिन्छौँ। हजुरहरूले पनि। हस् दर्शक महानुभावहरू, हामीले समग्रमा सबैलाई समेट्ने प्रयास गरेका छौँ। हाम्रो साथमा धेरै हुनुहुन्छ। हजुर नमस्कार। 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 कस्तो भइरहेछ भूमि पर्व? राम्रो भइरहेछ। के भन्न चाहनुहुन्छ दर्शकलाई? के भन्नुहुन्छ? नमस्कार भनिरहेछ। हस् धन्यवाद। नमस्ते। नमस्ते। नाचिरहनु भएको छ अघिदेखि नै, कस्तो लागिरहेछ त? हजुर कस्तो भइरहेको छ पर्व? राम्रै भइरहेछ। कहाँबाट आउनुभयो तपाईँ? उता माथि सीता पाइला। तपाईँलाबाट के भन्नुहुन्छ यति बेला देश विदेशबाट यो कार्यक्रम हेर्नुहुनेलाई? सबैजना आउनु, तपाईँहरूले आउनु, त्यही हो। हस् धन्यवाद। दर्शक महानुभावहरू, बोल्न अलि लाज माने पनि नृत्य सो गरिरहनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार। कस्तो भइरहेछ भूमि पर्व? एकदम रमाइलो राम्रो भइरहेछ। नाचिरहनु भएको छ? कति भयो नाच्न लाउनु भएको तपाईँ? अलिअलि धेरै त भएको छैन, हल्का फुल्का। के भन्नुहुन्छ यति बेला देश विदेशबाट कार्यक्रम हेर्नुहुनेलाई? उनीहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु होइन। त्यति नै हो, खासै भर्न आउँदैन। हस् धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो अनि फरक तरिकाको कार्यक्रम रह्यो र विशेष गरेर नेपाल मगर सङ्घको आयोजनामा भूमि पर्व 2079 को यो विशेष रिपोर्ट तपाईहरु समक्ष हामीले प्रस्तुत गर्यौं र यतिन्जेल तपाईले कार्यक्रम हेरेर साथ दिनुभयो। तपाई सम्पूर्ण दर्शक महानुभावलाई
धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन एवं निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा मनासलु टेलिभिजनको प्रस्तुति यो कार्यक्रमबाट आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।